हुन त अब त्यो हान्न भनेर हानेको होइन कि अब त्यो एक्टर त्यो भनौँ न अलिक सपोर्टिङ एक्टरहरूको पनि अब अलिकति अब हुन्छ नि जोनमा आउँछ एक्टरहरू कहिलेकाहीँ अनि त्यो लागिहाल्यो क्या थोरै छातीमा त्यो छातीमा भन्दा त्यो के प्लास्टिकको पाइप होला होइन त्यस्तै समथिङ के थियो त्यही भएर चाहिँ खास दाम त्यो देखेको होला होइन तर त्यस्तो इम्प्याक्टफुल चाहिँ थिएन अहिले त हेल्दी छ नि एकदमै फिट छ नि रेस्ट भन्नाले अहिले उहाँको कति भन्नु अब दुई तिन दिनसम्म केही स्केड्युलै छैन होइन त्यही भएर उहाँ रेस्टमा हुनुहुन्छ भनौँ न हामी विदेशी फिल्महरू कै प्रतिस्पर्धामा जान्छौँ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ किनभने अलिअलि स्वाद पनि फरक भइसक्यो नेपाली दर्शकहरूको किनभने त्यो चाहिँ ड्यु टु कोभिड लकडाउन होइन चार महिना सबैले फिल्म मात्रै हेरे अरे होइन अमेजोनमा केमा नेटफ्लिक्समा प्राइम भिडियो के दुनियाँ हामीले त्यही हेऱ्यौँ भन्दाखेरि अब अहिले दर्शकलाई ढाँट्न सकिँदैन दर्शकलाई छक्क्याउन सकिँदैन होइन त्यो हिसाबले हामीले दर्शकलाई पूर्ण रूपले मनोरञ्जन दिने नयाँ स्वाद चाहिँ भनेर दि आउटलको चाहिँ स्क्रिप्टिङ त्यसरी भएको छ र काम पनि साह्रै माइन्युट डिटेलमा गएर भएको हुनाले म हामी हाम्रो टिम सबै हामी पूर्ण विश्वस्त छौँ आजको हाम्रो यो द आउटलक फिल्मको नाम यसको चाहिँ एउटा अफिसको दृश्य हो यो जसमा एउटा क्यारेक्टर जुन मैले निभाएको छु त्यो क्यारेक्टरको चाहिँ यो आफ्नो अफिस हुन्छ त्यहाँबाट हामी बाहिर निस्किँदैछौँ सिनेमाको कथामा केही गडबड छ गडबड हुन्छ अनि त्यसको लागि अब यत्रो रिपोर्टर साथीभाइ दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ उहाँहरूले मलाई प्रश्न सोध्दै हुनुहुन्छ म चाहिँ उहाँहरूलाई इग्नोर गर्दै त्यसको जवाब दिन मेरो फुर्सद छैन म अर्को टेन्सनमा छु त्यस कारण निस्किएको यो सिन हो जसमा मलाई विशाल भाइले पनि साथ दिनुभएको छ अनि अब तपाईँहरू सबैजनाले गर्नुभएको छ आज सिनेमा छायाङ्कनको 30 दिन हो र एकदमै युवा प्राविधिक कलाकारहरूले बनाइरहनु भएको छ सिनेमा अब 10 दिनमा सायद हाम्रो चलचित्रको छायाङ्कन पनि सकिन्छ र सबभन्दा अलि कम जवान म मात्रै छु भनौँ न अरू सबै 35 वर्ष मुनिका हुनुहुन्छ म चाहिँ लगभग 40 प्लसको हिसाबमा छु अनि त्यो हुँदाखेरि मलाई बडा अर्कै रमाइलो भइरहेछ एकदम नयाँ यङ टिमसँग काम गर्न पाएको र एकदम नयाँ भए पनि एकदमै माइन्युट डिटेलिङ छ डाइरेक्सन डिपार्टमेन्टको हाम्रो डाइरेक्टर साहबको एकदम ससानो कुराहरूलाई पनि उहाँले एकदमै ध्यानपूर्वक मतलब अब आर्ट डिपार्टमेन्टको सहयोग साथ उहाँले खिचिरहनु भएको छ र कुनै पनि चिजमा कमी छैन प्रोडक्सनको भ्यालु प्रड्युसर साहबहरू हुनुहुन्छ होइन हाम्रो शशाङ्क खड्का भाइ उहाँहरूले पनि दिल खोलेर नै खर्च गर्नुभएको छ र तर खर्च गर्दैमा सिनेमा राम्रो बन्छ र चल्छ भन्ने छैन तर यो फिल्म गर्दा गर्दै मलाई लाग्छ कि यो एउटा माइल स्टोन हुन्छ द आउटलक खर्च गरेको सही ठाउँमा सदुपयोग भएको भन्ने मलाई लागेको छ धन्यवाद सबै चिजले स्क्रिप्टदेखि नै म छु नि त 6 महिना भइसक्यो म उहाँहरूसँगै छु त्यस कारण स्क्रिप्टदेखि नै पैसा खर्च गर्दैमा राम्रो फिल्म बन्ने होइन तर पैसा सही ठाउँमा खर्च गरेमा राम्रो फिल्म बन्छ सही स्क्रिप्टमा त्यो काम चाहिँ अहिले द आउटलमा छ 100% ढुक्कसँग भन्न सक्छु आज 30 दिन हामी सरस्वतीको प्राङ्गणमा टियुको यो विश्वविद्यालयको प्राङ्गणमा सुट गरिरहेका छौँ सरस्वती माताले पक्कै पनि हात थाप्नु नै हुनेछ र मलाई जहिले पनि नयाँ प्रोजेक्ट गर्दाखेरि मैले पुराना गरेका प्रोजेक्टहरू सबै बिर्सिने गर्छु म मलाई चाहिँ यो नै मेरो पहिलो फिल्म हो यसलाई मैले 100% इनपुट दिनुपर्छ भन्ने जहिले पनि भावना रहन्छ मलाई र यस अर्थमा यो फिल्म द आउट ल काम गर्दाखेरिको मेरो अनुभव चाहिँ हाम्रो नयाँस्थाले भर्खरै भन्नुभयो हाम्रो यङ जेनेरेसनको डाइरेक्टर साहबहरू उहाँले जुन नयाँ सोच र विचारले जुन काम गरिरहनु भएको छ त्यसमा म असाध्यन प्रफुल्लित छु उहाँको नयाँ भिजन नयाँ सोचहरू जुन उहाँले दिइरहनु भएको छ यसमा डेफिनेटली केही नयाँ चिज चाहिँ फिल्ममा छ र यहाँहरूको साथ यस फिल्मलाई अवश्य हुन्छ भन्ने कुरा पूर्ण विश्वास छ अहिलेसम्म अब जस स्मुथली नै गइरहेछ अब जस अब सकेसम्म अलिक नयाँ ट्राई गर्नु भन्ने कुरा हो होइन
त्यही भएर अलि टाइम चाहिँ लागिरहेछ होइन तर यसो हेर्दा जस एक्टर एक्टरहरूको पर्फर्मेन्स अनि जस बिहाइन्ड द सिन्स पनि जस टिमहरू छन् होइन जसले एकदमै धेरै मिहिनेत गरिरहेछ फिल्मको लागि अब यसरी नै लाग्ने हो भने चाहिँ फिल्म मेरो विचारमा राम्रै बन्छ होला फेक गर्दाखेरि धेरै फेक भयो नि त अनि फेक त अब थाहा पाइहाल्छ नि क्यामरामा होइन अलिकति अब रियल गरौँ भन्दा त्यस्तो भाव हुन त अब त्यो हान्न भनेर हानेको होइन कि अब त्यो एक्टर त्यो भनौँ न अलिक सपोर्टिङ एक्टरहरूको पनि अब अलिकति अब हुन्छ नि जोनमा आउँछ एक्टरहरू कहिलेकाहीँ अनि त्यो लागिहाल्यो क्या थोरै छातीमा त्यो छातीमा भन्दा त्यो के प्लास्टिकको पाइप होला होइन त्यस्तै समथिङ के थियो त्यही भएर चाहिँ खास दाम त्यो देखेको होला होइन तर त्यस्तो इम्प्याक्टफुल चाहिँ थिएन अहिले त हेल्दी छ नि एकदमै फिट छ नि रेस्ट भन्नाले अहिले उहाँको कति भन्नु अब दुई तिन दिनसम्म केही स्केड्युलै छैन होइन त्यही भएर उहाँ रेस्टमा हुनुहुन्छ आज सुट गर्दा गर्दै 30 days भयो होइन त्यो सेलिब्रेसन पनि भइरहेछ सो अब चाहिँ हाम्रो 10 दिनमा सकिन्छ अनि सिम्पली अब त्यसलाई चाहिँ अब अन्यथा चाहिँ नलिनु होला उहाँ किन हुनुहुन्न भन्ने कुरा सो हेल्दी हुनुहुन्छ पर्फेक्ट हुनुहुन्छ होइन उहाँले अहिलेसम्म हाम्रो इन्टायर टिमले जति पनि मिहिनेत गरिरहेछ बब्बाल गरिरहेछ त्यसमा चाहिँ हातिनु पर्ने कुरा होइन सिम्पल राम्रै भनिरहेछ मुभी नहोस् भनेर चाहिँ हामीले कतिपयलाई नट अलाउड नै गर्छौँ क्या त्यो चाहिँ भइरहेछ क्या कोभिड पछिको समयमा चाहिँ अब खास गरी सिनेमाहरूले त्यस्तो सफलता पाएको व्यापार गरेको देखिँदैन होइन तपाईँहरूले चाहिँ यत्रो लगानी गरिसकेपछि कस्तो खालको अपेक्षा छ अब त्यो वर्गलाई चाहिँ अब ल्याउन हलसम्म ल्याउनको लागि चाहिँ कस्तो खालको चाहिँ प्रयास गरिरहनु भएको छ अपेक्षा चाहिँ कतिमा छ यसले चाहिँ सफलता पाउला भन्ने गरेको छ अब सफलता त थाहा भएन होइन तर मेन मेन भनेको अडियन्सलाई अलिकति नयाँ नयाँ फिल्म हुन्छ नि नयाँ के भन्छ नयाँ तरिकाको फिल्म ल्याउँ भन्ने नै हो होइन अब त्यो फाइनेन्सियली अब त्यो यति उता कमाउने त्यस्तो त्यस्तो सोचेको छैन होइन जस फिल्ममा अब फिल्म हेरेपछि अडियन्स अब टिक्नु पऱ्यो हेर्नु पऱ्यो रमाइलो फिल हुनु पऱ्यो होइन त्यो भएपछि अब अभियसली फिल्म राम्रो भएपछि बिजनेस पनि राम्रो हुनसक्छ सर्वप्रथम सम्पूर्ण मिडिया साथीहरूलाई नमस्कार म चाहिँ सुभाष प्रधान द आउटलको टिममा चाहिँ म एज अ कास्टिङ डिपार्टमेन्ट हेरिरहेको छु आइएम भेरी थ्याङ्कफुल टु विनोद सर बिके सर र इभन प्रड्युसर सर होइन उहाँले जसरी चाहिँ सृजना सूत्रलाई चाहिँ एउटा प्लेटफर्म लिएर चाहिँ उहाँले चाहिँ हामीलाई एउटा नयाँ प्रतिभालाई हामीले एउटा स्थान दिएका छौँ र अहिले 30 days हेर्दाखेरि वी हेभ क्रस्ड ओभर 200 अफ आर्टिस्ट है सो वी आर भेरी थ्याङ्कफुल किनकि यसरी नै एउटा नयाँ प्रतिभाहरूलाई स्थान दिने हामीले मौका पाइरहेछौँ योभन्दा अगाडि महापुरुष परस्त्री वीर गोर्खा वारियरमा पनि हामीले काम गर्यौँ र जतिसम्म लाग्छ आई थिङ्क एउटा बेस्ट कास्टिङ भएको आफूले पर्सनली किन फिल गर्छु यस मात्रमा भने डिरेक्टर उहाँहरूले चाहिँ लगभग 2-3 महिनादेखि नै अडिसन कास्टिङ इच एन्ड एभ्री माइन्युट डिटेलिङ हेरेर चाहिँ उहाँहरूले छान्नुभएको छ एउटा भनिन्छ नि एउटा सपोर्टिङ एक्टर वा क्यारेक्टर एक्टरको चाहिँ भयङ्कर ठुलो भूमिका हुँदो रहेछ भन्ने मैले पर्सनली फिल गरेँ र डिरेक्टरको भिजनलाई मिट गर्ने कोसिस गरेको छु आई डोन्ट हाउ फार वी बिन सक्सेस अफ दिस वे है तर पनि टु माई नोइङ एन्ड नलेज होइन उहाँहरू धेरै ह्याप्पी हुनुहुन्छ र हामीले एउटा कोसिस गरेको छौँ कि एउटा फिल्मलाई चाहिँ राम्रो बनाउनुपर्छ जसरी विनोद दाईले चाहिँ दिनरात मिहिनेत गर्नुहुन्छ बिके सर उहाँको टिमहरू इन्टायर होइन एउटा फ्रन्टमा देख्यौँ भने त्यो ब्याक स्टेजका व्यक्तिहरूले त यति खटो मोर देन 100+ पिपलहरूले चाहिँ वर्कआउट गरिराख्दाखेरि एउटा फिल्म अवश्य राम्रो हुन्छ र मलाई पर्सनली चाहिँ भनिन्छ नि मान्छेले फलान फिल्म राम्रो रहेनछ फलान डिस्काउन्ट भन्दाखेरि एकदम चित्त दुख्थ्यो किन यस्तो भन्दो रहेछ भने मेकिने साँच्ची राम्रो नभएको त भने भन्दा पनि मलाई के फिल भयो मैले पर्सनली फिल गरेँ भने चाहिँ फिल्म सबै राम्रो हुन्छ सबैको मेहनत हुँदो रहेछ बिहान 5 बजेदेखि अनुभूत रूपमा चाहिँ होल नाइट पनि सुट भइराख्दाखेरि सबैको मेहनत र हामीले चाहिँ नेपाली फिल्मलाई माया गर्नुपर्छ म त्यही भन्न चाहन्छु र जसरी सरहरूले एउटा प्लेटफर्म दिनुभयो सृजना सूत्रलाई चाहिँ एउटा कास्टिङ टिम भएर आई एम भेरी थ्याङ्कफुल टु देम फ्रम कोर अफ माई हार्ट थ्याङ्क यू सो मच होइन यो कुरामा हामी चाहिँ अलिकति अब लाइक के हुन्छ भन्दाखेरि फिल्म मेकिङमा चाहिँ एउटा मेन कुरा भनेको अब प्रडक्ट हो
आफ्नो प्रोडक्टमा चाहिँ विश्वास हुनु पर्यो आफ्नो प्रोडक्ट एकचोटी राम्रो छ आफूमा विश्वास छ भन्ने भन्दाखेरि चाहिँ त्यो अरू फिल्ममा आउँछ यताउता हुन्छ भन्ने एउटा कुराहरू चाहिँ हुन्छ नै हैन अबभियसली अरूहरूले पनि मेहनत नै गर्नुभएको छ सबै कुराहरूले सबैजनाले मेहनत गरेर नै एउटा फिल्म लिएर आइराख्नु भएको हुन्छ हैन तर अब होपफुल्ली अब एउटा हामी यङ युवाहरू लागेर अब एउटा 18-35 इयर्सको 18-19 वर्षदेखि लिएर 35 वर्षसम्मको एउटा नलेजेबल पिपलहरू लागेर एक स्टेप फर्दर दिन्छौँ है यो इन्डस्ट्रीलाई एक स्टेप के नयाँपन लिएर दिन्छौँ है भनेर जब हामी लागेका छौँ भनेपछि हामी आफू अब एउटा घमण्ड इगो भन्ने कुरा छुट्टै हुन्छ आत्मविश्वास भन्ने कुरा छुट्टै हुन्छ हामीले गरेको प्रडक्टमा हामीलाई विश्वास छ भनेपछि हामीलाई लाइक टाइमिङ वाइज ठिक छ दसैँ अगाडि होला या नयाँ सालमा होला अब के होला त्यो मेकिङ वाइज कम्प्लिट हुँदाखेरि नै त्यतिखेर थाहा हुन्छ तर त्यस्तो अरू फिल्मसँग हामीले कम्पेयर गर्ने या अरू फिल्म अरू फिल्महरूलाई नराम्रो भन्ने भन्दा पनि आफ्नो फिल्म राम्रो भनिसकेपछि अभियसली अडियन्सले पनि हामीलाई राम्रो रिजल्ट नै दिनुहुन्छ होला भन्ने हामीलाई चाहिँ एकदम आशा छ टार्गेट दसैँ नै हो दसैँको आसपास नै हो टार्गेट हजुर हो तर नट एक्ज्याक्टली है किनभने हामीलाई चाहिँ नेपाली फिल्ममा हामीले चाहिँ हामी चाहिँ नेपाली फिल्ममा कसैसँग जुत्नेवाला छैनौँ किनभने भाइ भाइ जुत्दै गवारले लुट्यो भन्ने कुरो होइन सो त्यो कारणले गर्दा नेपाली फिल्मबाट जुत्नेवाला चाहिँ छैनौँ अब 2023 छ 2023 एनी टाइम हुनसक्छ सो रेडी भइसकेपछि जस्तो सत्सङ्गजीले भन्नुभयो प्रडक्ट रेडी आफूमा कन्फिडेन्स होइन सबै चिज भइसक्यो एन्ड एन्ड रिजल्ट चाहिँ हजुरहरू सबैजना आइदिनु भयो अब त्यसको लागि हामी एकदम भित्रै मनदेखि एकदम धन्यवाद भन्न चाहन्छौँ अनि त्यसपछिबाट अब हजुरहरूले यो टाइममा आएर अनि हामी जस्तो युवाहरूलाई एक प्रकारले अब सपोर्ट गरिराख्नु भएको छ होइन भोलि पर्सि गएर पनि अब तपाईँहरू जस्तो मान्छे जो मिडिया पर्सनहरू हुनुहुन्छ उहाँहरू नै हो खास हाम्रोलाई एक हिसाबले भन्नुपर्दा अब रोल मोडलहरू अब जे भन्नुपर्छ होइन हाम्रो हिसाबले अब लाइक हजुरहरूको टाइम चाहिँ एक मोस्ट भ्यालुएबल छ अनि थ्याङ्क यू फर कमिङ हियर अनि इन्जोय यर टाइम होइन अब हामी पनि सुटतिर अलिकति सुटकै प्लानमा व्यस्त छौँ होइन त्यो कुराले गर्दा मजाले बस्न पाइएन होइन पछि फेरि हामी अब क्ल्याबको कामहरू अरू कामहरूमा मजाले बस्नेवाला छौँ मिडियासँग मजाले गफगाफ छलफल पनि गर्नेवाला छौँ होइन अहिले अब यही सुटिङ टाइममै म्यानेजमेन्ट मिलाउनेदेखि ल्याएर अब सबै कुरा यहीमै फोकस छ सबैजनाको माइन्ड त्यसको लागि चाहिँ एकदम क्षमाप्रति छौँ अब यो माघको चिसोमा यो भाइ बहिनीहरू सबैको उपस्थितिले बडा न्यानोपन महसुस भएको छ अब यो न्यानोपन चाहिँ चलचित्र रिलिज हुन्जेलसम्म न्यानोपन झन्झन बढ्दै जाओस् र तपाईँहरू आइदिनु भयो हामी ज्यादै हर्षित छौँ है ल धन्यवाद सबैहरू है हस्